हेलो एभ्रिवान, स्वागत छ यहाँहरुलाई हाम्रो च्यानलमा इन्फिनिटी वेबमा। र आज चाहिँ हामी एचटीएमएल को 10औं भिडियोमा छौं र आज चाहिँ हामी एचटीएमएल को लिस्टको बारेमा बुझ्ने छौं। र यहाँभन्दा अगाडि हामीले एचटीएमएल टेबल हेरेका थियौं, जसलाई चाहिँ तपाईले माथि आई बटनबाट नि हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ तल मैले पुरै एचटीएमएल को प्लेलिस्टलाई नै डिस्क्रिप्सनमा राखिदिएको छु लिंक, त्यहाँबाट पनि गएर प्लेलिस्ट एक्सेस गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईले एचटीएमएल को इन्ट्रोडक्सन देखि लिएर टेबल अनि आज लिस्ट यो पुरै भिडियोहरु एकै ठाउँमा देख्न सक्नुहुन्छ। र आज चाहिँ हामी लिस्टको बारेमा हेर्दै छौं। त लिस्टको चाहिँ केही बेसिक नलेज चाहिँ पहिला हुनुपर्छ हैन। फर्स्टमा चाहिँ हामी लिस्ट किन बनाउँछौं भन्दाखेरि चाहिँ हामीलाई कुनै पनि कुरा एउटै टर्ममा सेम टर्ममा चाहिँ सेम त्यसकै कुराहरु चाहिँ चाहियो भने चाहिँ हामी लिस्ट बनाउँछौं। जस्तै तपाईलाई अब खाने कुराहरुको बारेमा चाहियो भने जस्तै अब त्यो भित्र के राख्नुहुन्छ, अब पिज्जा बर्गर अनि त्यो कोल्ड ड्रिंक यस्तो कुराहरु राख्नुहुन्छ नि त खाने कुराहरु भनेर। जस्तै अब तपाईले पीसी को सामानहरुमा राख्नु पर्यो भने के राख्नुहुन्छ, र्याम, हार्ड डिस्क, एसएसडी यो कुराहरु राख्नुहुन्छ नि त। यो कुराहरुलाई चाहिँ लिस्ट बनाउनु पर्ने हुन्छ र यो लिस्ट चाहिँ कसरी बनाउँछौं हामी वेब साइटमा चाहिँ त्यो कुरा चाहिँ आज हामी हेर्छौं। र आजको हाम्रो टपिकमा चाहिँ के हामी हेर्छौं भन्दाखेरि चाहिँ अर्डर लिस्ट, अनअर्डर लिस्ट अनि एउटा छुट्टै एउटा अर्को लिस्ट पनि हुन्छ, त्यो कुरा हामी लास्टमा हेर्छौं। र अब ढिला नगरिकन म आफ्नो फोल्डरबाट भिजुअल स्टुडियो कोड ओपन गर्छु, जसको लागि चाहिँ तपाईले केही पनि गर्नुपर्ने हुँदैन, जस्ट एउटा टर्मिनलमा ओपन गरिदिनुस् फोल्डरलाई। त्यसपछि कोड स्पेस डट यो हान्नु भयो भने तपाईको डाइरेक्टली भिजुअल स्टुडियो कोडमा सेम फोल्डर ओपन हुन्छ। र त्यसपछि केही गर्नु पर्दैन, जस्ट हामी हाम्रो 10औं भिडियोमा छौं त हामी html10 नामले एउटा फाइल बनाउँछौं। र आजको काम चाहिँ सबै हामी यसमै गर्छौं। र यसमा गर्नको लागि चाहिँ फर्स्टमा म यसमा एक्सक्लेमेसन मार्क दिएर बेसिक कोड चाहिँ जेनेरेट गर्छु र यसको टाइटल पनि चेन्ज गरिदिन्छु html लिस्ट। र अब यसको बडीमा चाहिँ आज हुने कामहरु चाहिँ सबै हामी यसको बडीमा हेर्छौं। फर्स्टमा हामी हेर्छौं अनअर्डर लिस्टको बारेमा। अनअर्डर लिस्टको बारेमा फर्स्टमा हामी हेर्छौं। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फर्स्टमा हामी लिस्ट नै बनाउँ हैन। अनअर्डर लिस्टको चाहिँ के हुन्छ भन्दाखेरि यूएल राख्छौं ट्याग, जुन भित्र चाहिँ तपाईहरुले लिस्ट बनाउनु पर्ने हुन्छ। फर्स्टमा हामी यूएल ट्याग राख्छौं र यूएल भनेको चाहिँ अनअर्डर लिस्ट हो र यो भित्र चाहिँ हामी एलआई ट्याग मतलब लिस्टहरु चाहिँ यो भित्र क्रिएट गर्छौं। जस्तै यो एउटा हो 2 3 4, अब तपाईलाई जति पनि लिस्टहरु चाहिन्छ यो त्यो चाहिँ यो भित्र बनाउन सक्नुहुन्छ। र त्यही हो, फर्स्टमा म यहाँ लेख्दिन्छु कफी अनि सेकेन्डमा टी अनि यहाँ कोल्ड ड्रिंक्स। मैले यो तीनटा लिस्ट बनाए र अनअर्डर लिस्टमा बनाएर यो चाहिँ कसरी सो हुन्छ त्यो पनि हेरौँ त। त्यसलाई चाहिँ हामी ब्राउजरमा हेर्छौं र ब्राउजरमा हेर्नको लागि चाहिँ हामीले एउटा लाइभ सर्भर भन्ने एक्सटेन्सन इन्स्टल गरेका छौं। यदि तपाईलाई थाहा छैन भने चाहिँ यो हाम्रो एक्सटेन्सन मार्केटमा गएर चाहिँ तपाईले यहाँनिर लाइभ सर्भर सर्च गरेर यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी इन्स्टल छ, तपाईहरु पनि यसलाई इन्स्टल गर्नुभयो भने चाहिँ यसले चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्टली तपाईले यहीबाट चाहिँ ओपन विथ लाइभ सर्भर गरेर डाइरेक्टली एक्सेस गर्न सक्नुहुन्छ, कुनै फोल्डरबाट गइरहनु पर्दैन। र जस्तै कि मैले भनेको थिएँ तपाईहरुले यहाँ देख्न सक्नुभयो लिस्ट बनेर आएको छ, जुन कफी, टी र ड्रिंक्स, कोल्ड ड्रिंक्स हामीले यहाँ बनाएको थियौं, जुन चाहिँ अनअर्डर लिस्ट हो। यो सर्कलमा आछ, गोल हो। र यसलाई चाहिँ हामीले चेन्ज पनि गर्न मिल्छ। जस्तै तपाईहरुलाई स्क्वायर राख्नु पर्यो भने अथवा यो स्टाइलै हटाउनु पर्यो भने त्यस्तो बेला चाहिँ हामी जस्ट यसमा स्टाइलमा चाहिँ लिस्ट स्टाइल टाइप राख्छौं र त्यसमा चाहिँ के राख्छौं भन्दाखेरि चाहिँ डिस्क भनेको चाहिँ जुन अहिले तपाईले यो देखिरहनु भएको छ यो चाहिँ हाम्रो डिस्क हो। र अर्को हुन्छ हामीसँग सर्कल हुन्छ। सर्कल चाहिँ के हुन्छ भन्दाखेरि बीचको फिल चाहिँ हुँदैन, बाहिर सर्कल मात्र हुन्छ, यो कुरा हुन्छ सर्कलमा चाहिँ। अनि अर्को छ हाम्रो स्क्वायर भन्ने पनि हुन्छ। स्क्वायरमा तपाई देख्न सक्नुहुन्छ कि स्क्वायर फर्ममा चाहिँ लिस्टहरु सो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यसको छेउमा स्क्वायर आछ र यो सबै हटाउनु पर्यो भने चाहिँ तपाईले लिस्ट स्टाइल टाइपलाई चाहिँ नन गर्दिन सक्नुहुन्छ, जसले चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हटिसकेको छ यो साइडको।
र अब यसलाई लाइनमा यसरी ल्याउनको लागि चाहिँ त्यसको लागि तपाईँ CSS नै हाल्नुपर्छ र CSS हाल्नको लागि तपाईँलाई यसरी डिस्प्ले फ्लेक्स गरिदिनु भयो भने यसरी लाइनमा आइहाल्छ। यो प्राय हामी हाम्रो न्याप बारहरू बनाउनको लागि चाहिँ यसरी युज गर्छौँ, डिस्प्ले फ्लेक्स राखेर। अनि त्यसपछि जस्टिफाई कन्टेन्टलाई चाहिँ हामी स्पेस एराउन्ड राखेर यसरी चाहिँ हामी न्याप बार बनाउनको लागि चाहिँ प्राय लिस्टहरूलाई चाहिँ यसरी युज गर्छौँ। तर अहिले चाहिँ हामी पुरै भास्टमा नजाउँ होइन, फर्स्टमा चाहिँ लिस्टकै बारेमा बुझौँ। त्यसको लागि म यो सब कोडहरू हटाइन्छ र जस्तो कि मैले भनेको थिएँ फर्स्टमा हामीले डिस्क हेऱ्यौँ, त्यसपछि सर्कल हेऱ्यौँ, स्क्वायर पनि हेऱ्यौँ र यो चाहिँ लिस्ट स्टाइल नन भयो। र अर्को हुन्छ हामीसँग अर्डर लिस्ट। फर्स्टमा अर्डर लिस्टको लागि चाहिँ म फर्स्टमा यो अनअर्डर लिस्टलाई कमेन्ट गरिदिन्छु। त्यसपछि हामी अर्डर लिस्टको बारेमा हेर्छौँ र अर्डर लिस्ट चाहिँ कसरी क्रिएट गरिन्छ भन्दाखेरि चाहिँ जस्तो कि अनअर्डर लिस्टलाई UL युज गरिन्छ भन्दाखेरि चाहिँ अर्डरलाई चाहिँ OL युज गरेर गरिन्छ। जस्तै मैले यहाँ OL दिएँ र यो ट्यागभित्र चाहिँ हाम्रो सेम हुन्छ, सेम हामीले लिस्ट नै राख्छौँ। यही कुरालाई यदि म कपी गरेर यहाँ पेस्ट गरिदिन्छु भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ 1 2 3 गरेर अर्डरमा आएको छ। जस्तै 1 2 3 यो अर्डरमा भयो नि त। र यो कुरालाई तपाईँलाई अब 5 देखि चाहियो, 5 6 7 चाहियो भने त्यो हिसाबमा चाहिँ तपाईँले स्टार्ट राखिदिन सक्नुहुन्छ। स्टार्ट 5 गरिदिनु भयो भने 5 6 7 यसरी आउँछ। यो चाहिँ तपाईँको आफ्नो कन्ट्रोलमा हुन्छ, तपाईँलाई जस्तो मन लाग्यो त्यसरी राख्न सक्नुहुन्छ। जस्तै 10बाट चाहियो भने 10 11 12 चाहियो भने यहाँनिर 10 गरिदिनु सक्नुहुन्छ, 10 11 12 आयो। र यो चाहिँ आफ्नो हिसाबले जति पनि राख्न सक्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँकै कन्ट्रोलमा हुन्छ। र अर्को यसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ 1 2 3 भनेर आइरहेछ। यसलाई चाहिँ म चेन्ज गर्न सक्छु। कसरी चेन्ज गर्छु भन्दाखेरि चाहिँ यसलाई म टाइप चाहिँ के राख्छु भन्दाखेरि 1 यदि राख्छु भने 1 2 3 तपाईँले डिफल्ट देख्नु भइहाल्यो। यदि म यसलाई क्यापिटल A राख्छु भने क्यापिटल ABC आउँछ, स्मल A राख्छु भने स्मल ABC आउँछ। यदि यसलाई मैले I राख्छु भने रोमन नम्बर पनि यसले रिड गर्छ। र यसलाई मैले सानो I राख्छु भने स्मल लेटरमा रोमन नम्बर यसले जेनेरेट गरेर दिन्छ। र यसमा पनि सेम हो, लिस्ट स्टाइल नन गरिदिनु भयो भने तपाईँको सब नम्बरहरू चाहिँ गायब हुन्छ। देख्न सक्नुहुन्छ यहाँको गायब भइसकेको छ, हामीले लिस्ट मात्र पायौँ। र तपाईँलाई अब न्याप बारहरू या अरू कुनै जुनमा चाहिँ तपाईँलाई अब लिस्टको नम्बरहरू या केही पनि राख्नु छैन भने चाहिँ तपाईँ लिस्ट स्टाइल नन राखेर जुन लिस्ट पनि युज गर्न सक्नुहुन्छ, अर्डर पनि अनअर्डर पनि। किनकि तपाईँलाई यदि नम्बरहरू राख्नु छैन या सर्कल डिस्कहरू राख्नु छैन भने नर्मल जुन लिस्ट युज गर्दा पनि हुन्छ। किनकि दुइटैले गर्ने काम सेम नै हो, एउटाले अर्डरमा गर्ने एउटाले डिस्कहरूको युजले गर्ने हो, त्यति मात्र हो। र लिस्टमा अर्को एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ हामीसँग अर्को हुन्छ हामीसँग डिस्क्रिप्सन लिस्ट पनि हुन्छ, जुन चाहिँ हामी यसमै हेर्छौँ। फर्स्टमा म लेखिदिन्छु डिस्क्रिप्सन लिस्ट। यसलाई हामी अदर लिस्टमा हेर्छौँ होइन, किनकि हामीले प्राय युज गर्ने भनेको चाहिँ अर्डर लिस्ट र अनअर्डर लिस्ट मात्र हो। यसको बारेमा चाहिँ के बेसिक कन्सेप्ट चाहिँ लिइराख्नु, प्राय काम आउनु पनि सक्छ तपाईँलाई, नआउनु पनि सक्छ, तर कन्सेप्ट चाहिँ लिइराख्नु। यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा DL भनेर हामीले चाहिँ यसको मेन रुट ट्यागलाई हेर्छौँ होइन। त्यसपछि हामीसँग आउँछ DT भनेको चाहिँ डिस्क्रिप्सन, जुन लिस्टको टर्म हुन्छ त्यो कुरालाई चाहिँ हामी यहाँनिर राख्छौँ क्या। जस्तै कि मैले यहाँनिर यदि T भनेर लेखेँ भने यो कुरा त नर्मल लिस्ट टाइपले नै आउँछ, नर्मल आयो होइन। तर यो कुराको भित्र अब यसलाई यसको चाहिँ डिस्क्रिप्सन राख्नु पऱ्यो भने चाहिँ कसरी राख्छौँ भन्दाखेरि चाहिँ यहाँ अब DD गरेर मतलब डिस्क्रिप्सन, लिस्टको डिस्क्रिप्सन राख्छौँ हामी। र त्यो कुरामा चाहिँ के लेख्छौँ भन्दाखेरि जस्तै कि T को कुरा भइरहेछ नि त, T को कुरा भइरहेछ भने हामीले यहाँनिर के लेख्न सक्छौँ भन्दाखेरि हट लेख्न सक्छौँ यसको डिस्क्रिप्सनमा, हट एन्ड स्विट। नर्मल तपाईँले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो T को चाहिँ यहाँनिर यसको डिस्क्रिप्सन आएको छ। र यो सेम कुरा चाहिँ तपाईँले जति पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिरबाट म यसरी गरिदिन्छु भने चाहिँ देख्न सक्नुहुन्छ T हट एन्ड स्विट, T हट एन्ड स्विट, T हट एन्ड स्विट। यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर कफी राख्छु भन्यो भने
काम गर्छ। र यो कुरा चाहिँ कुनै पनि यदि तपाईँले लिस्ट बनाउनु भयो र त्यो लिस्टभित्रको जुन टर्म हुन्छ जस्तै यो टी कफीहरू यसको बेसिक एउटा सानो डिस्क्रिप्सन दिन चाहनुहुन्छ भने चाहिँ यो कुरा युज गर्न सक्नुहुन्छ। र लिस्टमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ यही कुरा हो। अब यसमा अरू कुरा के हेर्छौँ भन्दाखेरि चाहिँ हामी यसलाई स्टाइलिङ गर्नेतिर चाहिँ हेर्छौँ होइन। अब त्यो कुरा चाहिँ हामी HTML-को सिरिजमा हेर्दैनौँ। त्यसको लागि चाहिँ तपाईँले CSS-को प्लेलिस्ट एक्सेस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी स्टाइलिङको कुरा पनि गर्छौँ र बाँकी कुराहरू सबै डिजाइनिङको सबै हामी CSS-को प्लेलिस्टमा हेर्छौँ। त्यो कुरा चाहिँ तपाईँले डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ त्यही हो आजको हामीले हेरेको भने अनअर्डर लिस्ट त्यसपछि डिस्क्रिप्सन लिस्टको डिस्क्रिप्सन राख्नको लागि डिस्क्रिप्सन लिस्ट, यो तीनटा कुरा हेऱ्यौँ। र यो कुरा चाहिँ तपाईँको प्रोजेक्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जुन बेलामा तपाईँले अब मैले चाहिँ बेसिकली अब नर्मल लिस्टहरू बनाउनु पऱ्यो नि या न्यापबारको लागि पनि युज गरिदिन्छु म URL-लाई चाहिँ। त्यो कुराहरू चाहिँ हामी अब बाँकी भिडियोहरूमा हेर्दै जान्छौँ। अहिलेको लागि चाहिँ यति बुझ्नुहोस्। र आजको लागि चाहिँ यति नै गाइस होइन। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु र साथीहरूलाई पनि सेयर गरिदिनु। र भिडियोमा यदि केही कमी कमजोरी छ भने चाहिँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् यस्तै भिडियोहरू चाहिँ तपाईँबाट मिस नहोस् भनेर भन्नको लागि चाहिँ। किनकि हामी नेक्स्ट भिडियोमा चाहिँ नयाँ नयाँ कुराहरू सिक्दै जान्छौँ। हाम्रो जर्नी यत्तिकै सकिनेवाला छैन। नयाँ कुराहरू एभ्री टाइम हामी सिक्दै जानेछौँ। त्यो कुराको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धन्यवाद छ।